उत्पादन बढाउन चाहिन्छ सबैको साथ। उत्पादन गरौँ सके जति, खुसी बाँडौँ एकसाथ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामी तरकारी उत्पादन गरेर सफल बनेका महिला कृषकहरूलाई भेट्न बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 15 स्थित चन्नहवा गाउँमा आइपुगेका छौँ। नेपाल जस्तो विकासोन्मुख देशमा कृषक समूह निर्माण गरिनु अत्यन्त महत्त्वपूर्ण छ, किनभने जब किसानहरू समूहमा एकबद्ध हुन्छन् तब सफलता हात पार्न सक्छन्, आफूहरूले भोगिरहेका समस्याहरूबारे वकालत गर्न सक्छन् र त्यसको समाधानको लागि आवाज उठाउन सक्छन्। यसै अन्तर्गत महिला समूह निर्माण गरेर तरकारी खेतीमा लागि परेका महिला कृषकहरूले कसरी उत्पादन गरिरहेका छन् र बजारीकरण कसरी गरिरहेका छन् त आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। बाँकेको कोहलपुर बजारबाट 20 मिनेटको गाडीको यात्रा गरिसकेपछि चन्नहवा गाउँ पुग्न सकिन्छ। चन्नहवा गाउँ तरकारी खेतीका लागि पकेट क्षेत्र मानिन्छ। यहाँका स्थानीयले अन्य खेतीबाली भन्दा धेरै तरकारी खेतीमा नै जोड दिँदै आएका छन्। जुनसुकै समयमा पनि मौसम अनुसारको तरकारी उत्पादन गरेर बजारसम्म पुर्याउने काम गर्छन्। मेहनत गर्ने हो भने माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् यहाँका स्थानीय। कृषि कर्म गरेर उत्पादन बढाउने र आम्दानी गर्ने प्रयासलाई अझै बलियो बनाएका छन् स्थानीयले। हिजोका दिनमा एक्लै तरकारी लगाउने किसानहरू आजका दिनमा समूहमा जुटेका छन्। यो प्रयासले किसानहरू बीच सामूहिक एकता बढाएको छ। पहिला धेरै दुःख थियो, हामीले ऋण गर्न पर्थ्यो, 100 करा 3 को ब्याजले गर्दाखेरि हामीले पैसा लिन पर्थ्यो भने अहिले हामीले आफ्नो खोल्टीबाट निकालेर दिन सक्छौँ। कृषकहरूलाई हामीले आफ्नो उत्पादन गरेर हामीले बेच्न सक्ने क्षमता भयो, हामीले जहाँ पनि पुग्ने क्षमता भयो, हामीले मान्छे चिन्यौँ, हामीले कृषकमा लागेदेखि र हामीले बोल्न सक्दैनथ्यौँ, हामी कसैसित चिन्न सक्दैनथ्यौँ। अहिले हामी नेपालगञ्ज गएर पनि एक्लै आउने जाने, हामीलाई तालिम पर्छ, मिस जाने आउने गर्छौँ, हामीले यो उसलाई पनि कृषिमा पनि जाने आउने गर्छौँ। हामीले अब हामीलाई अनुदान पनि अब त्यति त मिल्दैन, त्यही पनि अब बोलाउनुहुन्छ जान्छौँ हामी। महिलाहरूलाई टाढा जान नपर्ने, नजिकै जस्तो आफ्नो खाना पकाएर आफूले आफ्नो बारीमा तरकारी खेती गर्न सक्ने हुनाले हामीले यति गर्न खोजे। अब हामीलाई फाइदै भएको छ म्याडम। अब हामीलाई यो कृषकहरूले पनि कृषकहरूले पनि हामीलाई अलिअलि बिउ बिजन दिने हुनाले हामीलाई अलि आधा छुट पाइन्छ बिउ किन्नलाई, हामीलाई ठिकै लागेको छ। अब तरकारी बारीमा त के छ, लसुन छ, कौली छ, खुर्सानी, आलू त कहिले खनेर भयो। बारी से तो फिन हुई ठोकोला और हाट बाजार फिन वहाँ कोहलपुर जी ठाई जब जब शुरू मुझे हुई तब से भी यहाँ मदन चौक में हाट बाजार बनल है, तब से तो हाट बाजार तो हेराई गया वहाँ कोहलपुर में। हमरे जैसे कि कृषि करती तो पहले तो लगाई थी, मेहनत करती, मेहनत के बाजार तो हमरे अपने जाती साइकिल से जाती, साइकिल से ऐठी बेच के ऐठी मने तो गोभी लगे लेती, मिर्चा, टमाटर, इस साइड तो बड़े महंगा बीहिन बा, बीहिन ले के लगे लेती। पहले तो बोइली तो मैंने अब लगाए लगली, लगा के तो सेकलटी अब कटा करा पैथी तो फिर प्याज बेच, अब फिर फायदा मेहनत तो ढेर रहत। मैंने समूहबाट हामी मिलेर गरिरहेछौँ होइन। हामी तरकारी लगाउँछौँ, आजकल तरकारी लगाउन पाछौँ, कति खुसी लागिरहेछ हामीहरूलाई। हामी समूहमा गर्छौँ, कहिलेकाहीँ त हामी आफ्नै बारीमा गर्छौँ, टाइम त्यति केही मिलाएर अनि समूहमा पनि गर्छौँ।
हामी तरकारी गरेर एकदम खुसी लागिरहेछ। हामी तरकारी बेचेर आफ्नो घर अनि बच्चा छोराछोरीहरूलाई पनि पढाउन सकिरहेछौँ हैन। हमरो 40 वर्ष हुईटा तरकारी खेती करत। हमरे शुरू से लेके हमन के 40 वर्ष ठ्याक्क हुईटा मिस मने तरकारी खेती करत। मेहनत र परिश्रम नै हो किसानको पहिचान। पौरखी किसानहरूलाई गर्नुपर्छ सबैले सम्मान। चिसो चिसो मौसम छ, चिसो चिसो हावा चलिरहेको छ, तर पनि मेहनती कृषक महिलाहरूले तरकारी उत्पादनका लागि मेहनत गरिरहेका छन्। यो समयमा कतिपय व्यक्तिहरू सिरक ओढेर भित्र न्यानो महसुस गरिरहेका छन् भने कतिले हिटर तापेर न्यानोको खोजी गरिरहेका छन्। तर यी कृषकहरू तप्प तप्प चुइरहेका यी शीतका थोपाहरूमा खुसी खोजिरहेका छन्। किसानको जिन्दगी सङ्घर्षमय हुन्छ, चाहे बर्खाको झरी होस् चाहे हिउँदको बाक्लो कुहिरो, जुनसुकै समयमा पनि पसिना बगाउनुपर्छ। किसानले गर्ने यस्तै कर्ममा नै सफलता मिल्ने गर्छ। आज पनि चन्नहुवाका महिला किसानहरू कठ्याङ्ग्रिदो जाडोमा खेतबारीमा काम गरिरहेका छन्। यो उनीहरूको रहर नभएर बाध्यता हो। तरकारी उत्पादन गर्न धेरै मेहनत गर्नुपर्छ। यहाँका महिलाहरूले चिसो मौसमको प्रवाह नगरेर तरकारी उत्पादन मात्र होइन बजारीकरण पनि गर्छन्। तर यो कुरा न उपभोक्ताले बुझ्छन् न त व्यापारीले। बजारमा तरकारीको मूल्य सस्तो दिनु पर्यो भन्ने उपभोक्ताको माग हुन्छ अनि व्यापारीहरूले बीचमा नाफा खान्छन्, तर किसानबाट एकदमै न्यून मूल्यमा खरिद गर्छन्। अहिले काउलीको सिजनमा 10 रुपियाँ मूल्यमा व्यापारीले घरबाटै किन्ने गरेका छन्, तर बजार मूल्य हेर्ने हो भने 25 रुपियाँदेखि 30 रुपियाँ छ। यो त एक उदाहरण मात्र हो। अन्य कृषि उपजमा पनि किसानले भोग्ने समस्या यस्तै हो। धेरै जस्तो स्थानमा हेर्ने हो भने तरकारी उत्पादन गर्ने तर बजारीकरण नहुँदा मनोबल घट्ने गरेको पाइन्छ। तर यहाँका महिला कृषकहरूमा त्यस्तो समस्या छैन। उनीहरू बारीको तरकारी आफै बेच्न जान्छन्। कृषि उत्पादन गर्नदेखि बजारीकरणको काममा महिलाहरू सक्षम बनिसकेका छन्। यो निरन्तरको मेहनतको परिणाम हो। घरायसी कामसँगै तरकारी खेतीमा व्यस्त यहाँका महिलाहरूलाई हिजोको भन्दा आज धेरै सजिलो भएको छ। आर्थिक परनिर्भरता पनि घटेको छ। बच्चाहरूलाई दिन सजिलो छ म्याडम हामीलाई। अब पहिला हामीले तरकारी नलाउँदासम्मलाई लोग्नेको बाटो हेर्नु पर्थ्यो अनि अरूसित माग्न पर्थ्यो, साबटी काट्न पर्थ्यो। अहिले हाम्रो आफ्नो खोल्टीमा पैसा हुन्छ, हामीले बच्चाले माग्ने बित्तिकै निकालेर दिन सक्ने क्षमता भयो। हाम्रो समूहमा नै पैसा छ म्याडम। लगभग हाम्रो 2-3 लाख पुगिसकेको छ यो हाम्रो कृषक समूहमा पैसा। हाम्रो यो यही समूहमा जैसे मेहनत ढेर लेके जीवो मने लगानी ढेर लगेबो और ढेर सामान लेके जीवो तो ढेर पैसा वैसा। जैसे कि हमरे कमा ले थी हमन के मोटा बूढ़ो फिना हो, मैं बे बूढ़ो काटूँ, मैं सब चीज़ अपने करतूँ। नोट कृषि कह के नोन तेल सब चीज़ लुगा फाटा लड़कन पढ़ाईना लिखाईना सब मैं कृषि से कैले ठूँ। कृषि नहीं करम तो मोठन तो पैसा नहीं रही, जब बूढ़ो ही नहीं हुई तो कमा के दी। फायदा तो लागत। अब समूहमा तिर्ना फिरा बैठकमा बाटी तो पुग जाए ठीक के केटा केटिन के खर्चा नोन तेल सब मने पुग जाए मने खर्चा पूरे चला ले ठू। मैं श्रीमान से नहीं मांगे परठ मिहन मैं अपन परिवार के खुशी रख ले आटू। मने व्यवसाय कही के मने कृषि से फायदा बा, ढेर फायदा बा। हामी पहिला त अब तरकारी लगाउन केही हाट बजार पनि जान्न थियौँ अनि केही काम गर्न सके थिएनौँ हामी पहिला। अनि घरमा त्यस्तै बसिरहेको थियौँ। अरूसँग आफ्नो बुढाहरू श्रीमानहरूसँग पैसा माग्नु पर्थ्यो हैन। हामीलाई आफ्नो कपडाको लागि पनि बच्चाहरूको खर्चाको लागि पनि हामीलाई माग्नु पर्थ्यो। अब त हामी आफै मेहनत गर्छौँ, हामी तरकारी लगाउँछौँ, आफै हाट बजार पनि जान्छौँ अनि माग्नु पर्दैन। अब त हामी आफै उ गर्छौँ। हाम्रो गाउँमा प्रायः जसो हामी महिलाहरू पनि धेरै हाट बजार जान्छौँ तरकारी खेती गरेर। हामी महिला पनि धेरै आकर्षित छौँ तरकारी खेती गर्नमा। हामी आफै गर्छौँ तरकारी अनि आफै उत्पादन गर्छौँ, आफै पनि हाट बजार जान्छौँ। हामी महिलाहरू बेच्न आफै पैसा पनि राख्न पाइन्छ, आफै पुरै खर्चहरू हामी गर्न सक्छौँ। कृषि समूह बनाएर महिलाहरू हामी अनि तिनी व्यापार गरेर हैन कृषि हाट बजार गएर त्यही पैसाले हामी समूहमा पनि बचत गर्छौँ।
आम्दानी गर्यो भने आफ्नो पकेटमा पैसा हुन्छ हैन। अब के अरे आफै उत्पादन गर्यो आफै बेच्यो भनेपछि आफूसँग पैसा हुने भयो। बालबच्चालाई स्कुल पठाउने, केही नास्ता पानी दिने हैन, केही खानेकुरा माग्यो भने आफैले दिने। अब आफूसँग पैसा हुन्छ भनौँ। बाँकेको चन्नहवाका महिला कृषकहरूले सामूहिक एकतालाई राम्रोसँग बुझेका छन्। उनीहरूले आफ्नो बारीमा तरकारी लगाउने गरेको भए तापनि काम गर्दा मिलिजुली गर्छन्, एकले अर्कालाई सहयोग गर्छन्, जानेका ज्ञान सिप पनि बाँड्ने गर्छन्, नियमित छलफल गर्न सकेका छन्। कसरी उत्पादन बढाउन सकिन्छ भन्ने चिन्ता यहाँका कृषकहरूमा छ। मौसमी तरकारी खेती गरिरहेका महिला कृषकहरूले अब बेमौसमी तरकारी खेती गर्ने सोच बनाएका छन्, तर लगानी गर्ने अवस्था नहुँदा समस्या भएको बताउँछन्। हामी त जति सक्छौँ त्यति लगानी घरबाट लगाइरहेछौँ, अरू गरिरहेछौँ कृषि। अरू हामी कसैले सहयोग गरिदियो कि भनेर हामी अरू धेरै गर्छौँ कि भनेर आशा लिएका छौँ। थोरै समयमा पनि हामी बेच्न सक्छौँ, 1-2 घन्टामा हैन। बेमौसमीमा हामी धेरै मेहनत लाग्छ अनि महँगो पनि हुन्छ हैन, महँगो पनि हुन्छ। त्यतिखेर त हामीलाई एकदम राम्रो लाग्छ बेच्न बेमौसमीमा हैन। त्यतिखेर हामी दसैँ तिहारमा हामी निकालेको काउली कति 5 कट्ठा निकालेको थियौँ अनि तिहार पनि हामी मानेनौँ। तिहारको दिनमा मैले कति 30 केजी लगेको थिएँ। त्यो दिन त 110 रुपियाँ केजीको दरले 2 घन्टामा मैले बेचिसकेँ। बेमौसी करबो टपटो आओ बढ़िया ढेर पैसा कमाइबो, थोड़े लगी हो ढेर हुई जिट ओ ई साइड तो चाहे त ढेर लगा लो लेकिन पैसा ढेर नाइ बनत। फाइदा त धेरै फाइदा हुन्छ। अब तपाईको बेमौसमी गर्यो भने फाइदा, मौसमी गर्यो भने बेफाइदा। किसानको के अरे मेहनत मात्रै खेर जान्छ। तपाईको आजभोलि काउली 100 रुपियाँ के अरे 20 रुपियाँ केजी पनि जान्न। अब यो उत्पादन गर्नलाई कति धेरै लाग्छ मेहनतहरू। अनि त्यसको लागि चाहिँ सकेसम्म बेमौसमी गरेमा एकदम फाइदा हुन्छ। चन्नहवाका महिला किसानहरूले सिंचाइको समस्या झेलिरहेका छन्। तरकारी उत्पादनका लागि उर्वर भूमि भए तापनि सिंचाइ नहुँदा सोचे अनुसारको उत्पादन लिन सकिरहेका छैनन्। मोटरबाट सिंचाइ गर्न सक्ने पहुँच थोरै व्यक्तिहरूमा मात्र छ। धाराबाट पानी बोकेर तरकारीमा सिंचाइ गर्नुपर्ने अवस्था छ। गर्मीको समयमा धाराबाट पनि पर्याप्त पानी आउँदैन। सिंचाइ सुविधा राम्रो हुन सके उत्पादन अझै राम्रो गर्न सक्ने लक्ष्य महिला कृषकहरूको छ। सिंचाइको अलि कमी छ। तपाईको ठाउँमा सिंचाइ भयो भने एकदम राम्रो हुन्छ। अनि सिंचाइ चाहिँ छैन भनौँ, त्यस्तो समस्या नै छ सिंचाइको। मोटरबाट गर्नुहुन्छ? मोटरबाट, हजुर। मोटरबाट, धाराबाट, मोटरबाट त्यस्तरी गरिरहेछ। तर त्यस्तो चाहिँ सिंचाइको समस्या छ भनौँ। सिंचाइ नभएर बेमौसमी तरकारी उत्पादन गर्न सकिरहेको छैनौँ। रगबा मेका धारा दैदे हो मिस अट्टे मिहन से मैटुहरन से उचा करतु कि मेका धारा दैदे हो। अपन ई सर जौन मने सरकार से मैं ऊँचा करतु कि मेका धारा सबसे समस्या मन के हेर ले ई बारी हेर ले धारा ना हो। बिना धारा हमरे कृषि कैले आती कट्टा दुख लागत मिहिन मन रोइठ। मैं कठूँ कि बारी हमन के धारा ना हो तो मनमा रोइठूँ कि धारा ना हो तो अब कतना ऊँचा बा हमन के दुखा। मैं 40,000 रुपया ऋण खैले आटूँ धारा गराइटन पानी नहीं पैली। ये दुख लागल, पैसा सब खेरा गई गिला। तो कहनू तब हमरे मने कहती कि सोचती कि धारा गराई। तब वह हमारे 16,000 के हमरे अर्कक जगह महा पोखरी ठेक्का लेके मने ई कृषि बारी करती। हमरे हामीलाई सबैभन्दा यस्तो पानीको सब उ छ, पानीको दुःख छ। नत्र हामीलाई जे पनि अरू कोही ठाउँमा त पाइया छ। अब नजिक नलका अनि यसो मोटरसोटर पाइया छ भने हामीलाई कोहीलाई दुःखै छ। पानी बिना दुःख छ हामीलाई, नत्र अर्को दुःख छैन। हामीले आफ्नो हात गोर बजाएर खाछौँ। हामीलाई माग्न परेको छैन। अब आफूले नलाउँदाखेरि अरूसित माग्न पर्थ्यो, अरूसित किन्न पर्थ्यो, त्यस्तो छैन। मेस अब हामीलाई सबै आफ्नो हातमा हुनाले हामीलाई राम्रो भएको छ। तरकारी उत्पादनको लागि उर्वर क्षेत्र चन्नहवामा तरकारी सङ्कलन केन्द्र पनि छैन। तरकारी सङ्कलन केन्द्र भएमा बजारीकरणमा सहज हुन्छ। टाउकोमा बोकेर तथा साइकलमा राखेर बेच्न लैजान लामो समय लाग्ने गर्छ। गाउँघरमै सङ्कलन केन्द्र भएमा किसानहरूको त्यो समय बच्ने गर्छ।
सङ्कलन केन्द्र नहुँदा महिला किसानहरूले आफैले लामो बाटो काटेर बजारसम्म तरकारी बेच्नुपर्ने अवस्था छ। यसका लागि सरकारवालाहरूले पहल थाल्नुपर्ने महिला कृषकहरूको माग छ। संस्थागतले अरू सहयोग गरिदिए पाइदिए हुन्थ्यो कि अनि सुरुमा त हामीले पहिला सुरुमै आर्थिक नै हुन्छ हैन। कृषि गर्नको लागि जुन पनि काम गर्नको लागि आर्थिकै चाहियो हामीलाई, अनि त्यति हामीसँग छैन। त्यति धेरै लाख अनि हामी थोरै थोरै गर्छौँ। त्यही 5 नम्बर लिन गयौँ उहाँ नेपालगञ्ज, अनि 5 नम्बर लिन जाँदाखेरि त हामी त्यसमा फर्म लिएर गयौँ अन्तर्राष्ट्रिय कार्यालयमा। त्यहाँ त बुझेनन् के अडिट सडिट गराउनु पर्छ रे म्याडम, यसले त एकदम पैसा लाग्छ, बिना अडिट गराए यी फर्म हामी बुझ्दैनौँ। अनि त्यही भएर हामी त 2-3 दिन दुग्यौँ। अनि तिनी अडिट गराउँदा पनि कति 5-6 हजार जति लाग्छ रे। हामी त त्यति खर्च लाग्छ अनि हामी गराएनौँ, तर 3 दिन पनि दुग्रेको हामी। अब हामीहरू तरकारी उत्पादन गर्छौँ, बेच्नलाई अलि टाढा जानुपर्छ। अब यहीँ आफ्नो गाउँठाउँमा भएको भए झन् राम्रो हुन्थ्यो। एउटा चाहिँ सङ्कलन केन्द्र हुन्छ नि, त्यो चाहिँ हाम्रो गाउँमा भएको भए झन् राम्रो हुन्थ्यो। अब सङ्कलन केन्द्र छैन। अब हामी फेरि एक जना गरेर बेच्न जानुपर्छ टाढा हैन। अब यहाँ गाउँमै भएको भए झन् राम्रो हुन्थ्यो। जरुरी भन्नाले पनि यो कृषकहरूको के हुन्छ भनेपछि समयको पनि बचत हुन्छ के। तपाईँको गाउँमा भयो, अब सबजना यहीँ जम्मा गरे एकजना अब लगेर मार्केटमा बेच्छ हैन। अब गाउँमा भयो भने किसानहरू बजार जानभन्दा पहिला त हामी गाउँमा भएपछि अरू यहाँ आफ्नो बारीमा गएर अरू पनि काम गर्न सक्छन् नि त। त्यसको लागि समयको बचत हुन्छ। समस्या त समस्या नै छ। अब के अरे कृषि सेवा केन्द्रबाट चाहिँ अब 50% मा दिने चाहिँ अब दिइराख्नु भएको छ के अरे। त्यसको लागि हल्का हल्का सहयोग चाहिँ भइरहेछ। तर सबसे तो हमन के पैसा के समस्या बा। पैसा रहा टपटो चाहे जा बिया ले लेबो, ओ लगा लेबो, ओ नहीं वो पैसा ना है तो सोच के रह जीवो कि मोर पैसा हिट मैं आज ये चीज़ लगा लेटू, ओ आओ ढेर लगा लेटू, और पैसा में बच्ची पाई जीवो। हाँ ठो मैंने हमन के सबसे तो पानी मैंने समस्या रहत, पंपा गरीबो, मोटर रहना पैसा हुई पड़ल, तो मोटरो मैंने गरीब मैंने ना ले पैबो, और गरीब मैंने सब चीज़ की समस्या रहत। मैंने हमरे लगा लेबो तो फायदा तो ढेरे फायदा बा। कमेटी मैंने काम चलाई थी कैसे हमरे यो बेच्न पनि त्यति। अब बेच्न पहिला त मेला लाग्थ्यो र धेरै सजिलो थियो। अहिले अलि 2-3 महिना भयो गडबडी छ। अब यो लकडाउन लागेदेखिबाट मेला लाग्न छोड्यो, नत्र एक हप्तामा हामीलाई 3टा मेला लाग्छ। अब जाना तो कोलपुर के हाट बाजार की जाइ थी, वैसे बेच हिन्नमा तो करे बहुत गाढ़ो लागत है। गाँव अब गाँव तो हमरे नहीं ले जाइ थी। अब और जने तो ले जाइ थे मनो मैं तो बक्कर लागत, मैं कठू मैं बाहर बेची फिर नहीं पाइम। प्राय जसो हाम्रो समाजमा महिलाहरू आय आर्जन भन्दा पनि फुर्सदिलो हुने गरेको पनि देखिन्छ। तर चन्नहुवाका महिलाहरूलाई तरकारी उत्पादन गर्न भ्याइ नभ्याइ छ। बिहान उठेदेखि बेलुकासम्म उनीहरूको समय तरकारी बारीमै बित्छ। तरकारी खेतीबारे राम्रो ज्ञान भएका यहाँका महिला कृषकहरूको उत्साह बढाउन सरकारवालाहरूले बेलैमा ध्यान पुर्याउन आवश्यक छ। व्यवसायिक किसानलाई अझ सक्रिय गराउनको लागि त सबभन्दा पहिलो कुरो त उहाँहरूले एउटा सिजनको मात्रै उत्पादन होइन, वर्षभरि उत्पादन गर्ने कार्यतालिका बनाउनु पर्दछ। र त्यो तालिका बनाइयो भने किसान असफल हुँदैन। एउटा सिजनमा उत्पादन कम भए पनि अर्कोले त्यसलाई कभर गर्छ। र यो कृषि पेसा भनेको फेरि कहिले पनि निरन्तर चाहिँ सधैँ फाइदा नै हुन्छ भन्ने पेसा पनि होइन। कुनै सिजन कहिलेकाहीँ घाटा हुनसक्छ। यो एउटा निरन्तर गरिरहनु पर्ने पेसा हो, बिजनेस हो, व्यवसाय हो। र एकचोटि एक साल अथवा कुनै सिजनमा कुनै समयमा थोरै उत्पादन भयो अथवा नोक्सान भयो भन्दैमा यसलाई छोडिहाल्नु पनि हुँदैन, निरन्तरता दिनुपर्छ। यसले कुनै न कुनै समयमा फेरि अर्को बाली चक्रमा फेरि राम्रो मुनाफा पनि हुन सक्दछ। र व्यवसायका ती गुण हुन्, कृषि व्यवसायका गुणै हुन्, त्यसलाई स्वीकार्न सक्नुपर्छ उत्पादकहरूले। र अर्को कुरो चाहिँ अब केही प्रविधिहरू पनि छन्। अहिले पनि हामी कहाँमा यो प्राविधिक सहयोग माग्नलाई अब यो समस्या पऱ्यो आउनुहोस् भन्ने किसानको सङ्ख्या कमै छ। हामी कहाँ त्यति धेरै फलो चाहिँ अझै भइसकेको छैन। र म किसान दाजुभाइलाई के आग्रह गर्दछु भने केही समस्या पऱ्यो भने एकचोटि हामीलाई पनि जानकारी गराउनु भयो भने त्यो समस्या समाधान गर्न हामी पनि प्रयास गर्दछौँ। र अहिले
विभिन्न सूचनाका स्रोतहरू धेरै छन्। कृषि ज्ञान केन्द्र, स्थानीय तहका कृषि शाखाहरू, निजी कृषि व्यवसायीहरू धेरै त्यो सूचनाका स्रोतहरू पाइराखेको अवस्था छ अहिले। प्रविधिहरू पनि अब सरकारी स्तरबाट जुन हामी प्रदर्शन गरेर दिन्छौँ ती प्रविधिहरू आफ्नो ठाउँमा छन्। त्यस्तै गरेर निजी क्षेत्रका आपूर्तिकर्ताहरूले पनि विभिन्न सामग्रीहरू प्रविधिहरू ल्याएर चाहिँ किसानको घरमा पुर्याएको अवस्था छ। त्यही भएर प्रविधि धेरै त्योबाट आएको छ अहिले। र यो सन्दर्भमा चाहिँ एउटा योजना बनाएर र प्रविधि पनि के छ कस्तो छ राम्ररी बुझेर सामूहिक स्केलमा परीक्षण गरेर त्यसलाई मात्रै व्यापक स्तरमा प्रयोग गर्नु आवश्यक छ। दर्शकवृन्द, कृषक समूहहरूले गरिरहेको उत्पादनलाई वृद्धि गर्नका लागि ती समूहहरूलाई सशक्त बनाउन अति आवश्यक छ। किसानहरू त्यति बेला खुसी हुन्छन् जति बेला किसानहरूले सिँचाइको सुविधा पाउँछन्, बिउको उपलब्धता र बजारीकरणको राम्रो वातावरण उपलब्ध हुन सकेमा किसानहरू लाभान्वित हुन सक्छन्। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।